मोमो बेच्ने मालकिन मालिकहरु पनि छक्कै पर्छ होला 70 टका अन्त मेमेले आको त राम्रो हामी त लो फिगर मेन्टेन अब हामी मोम के फिगर फिगर मेन्टेन कोही भरे त फिगर मेन्टेन गर्नु पर्छ त्यही त हामी त मेन्टेन गर्नु पर्छ नि हौ अच्छी नै देख्दा है 40 वटा त लु हो आज चाहिँ मुकब्याङ आज चाहिँ बात भयो मलाई अहिले भर्खर म र आमा भएर बनाएको मोमो देख्नु होला मोमो मुकब्याङ निकै भएको थियो मुकब्याङ नगरेको पनि अलिक जान्दैन नि भयो म त अर्को देशमा दामी पो छ मोमोमा मामले अगाइहाल्छ त अन्त मोमो छ है गर्ने मान्छे होइन मिमी फेरि है मिमी त अगाइ अरे सक्यो खेला यो कसको तिम्रो एउटा प्लेट देऊ न मोमो तपाईं खाँदा भन्नुस् न त्यसमा खोइ सुन पानी हैन हातले निकाल्नु यो खाएको खुवाइ हुन्छ नि त घटोस् नि त घट्ने त नाम पनि छैन नि त मजाले सेलाएर खान्छु कि तातो खान सक्दैन कहाँ खान्छ र गोल फिङ्गर चाहिँ लौ खाना के गर्नु खान्थ्यो आलुदममा पनि हालेर बस लु है त्यसरी त बनाएको यो खालको खुवाइ हुन्छ नि त कहाँ मोटेको अन्त एक्सर्साइज गर्नुपर्छ उयो चट्नी नखाएको त्यस्तो भइसक्यो अर्को त मोमो त खतरा छ नि ठुलो रहेछ है 6 वटाले त सेलाकै हुन्छ होला है मोमो चाहिँ ठुलो रहेछ त ठुलो त हेभी ठुलो के दाम खायो उयो अझ दिन त अलिक यहाँ भयो भयो उयो पनि छ फिनिस पो त उयो खानु न अरू बेला कप कप पस्छ मुखमा अहिले त अलिक साह्रो पर्छ नि ठुलो भएर कस्तो पानीहरू पनि छ कोल्ड ड्रिङ्क्स लिएन पकिन अब खासमा चाहिँ अझको मोमो त खतरा छ उयो हेभी भन्छ नि मान्छेहरूले के एउटा चम्मच ल्याइकिन आइज त न मुकबाङ हाल्नु भनेर हौ खो जहिले पनि मुकबाङ गरेको जस्तो लाग्छ म त आफूलाई त दादा यो पनि फ्याँक्नु त म पनि यो स्प्राइट खान्छु मेमेले यो खानु नि यो लु यो चट्नी खानु है सबै चाहियो मुकबाङ मुकबाङ च्यानल पो खोल्ला जस्तो छ जहाँ गयो खायो त्यो अर्को च्यानलमा चाहिँ खाइदिएको खालि हालिदिएको क्या खान्छु जहाँ पनि डरै लाग्दो बित्थामा त्यो हुन्छ त एउटा खोल्दा खान्छु त खान्छ घरमा पनि खाने हो जहिले पनि खाने हो
आलुदम छ बरु भ्लग कन्टिन्यू आयो मुकबाङ च्यानल कन्टिन्यू आउँछ खोइ अब ड्याम्मै भयो त 12वटा चाहिँ 14वटा खोइ खाएर चम्ची दिनु न त चम्ची नलाउँदा खानु न तपाईँको पुरा छ होइन अब चम्च निकाल्नु टाइम लाग्छ म त आलु नाम सरी अब मेमे र तेरो पो लगा न मेमेले खतरा खाइदिन्छ थाल खाएर पनि खाइदिन्छु म खा भनेको राति भोक लाग्छ आज मैले ठुल्ठुलो कम्ती बनाएको नि म त मुखमै नहटेको त थेट मिठो भयो है तर मोमो त तातो मिठो हुन्छ है सेललेको भन्दा त रसिलो भएछ हौ रसिलो भएछ यो अचार लगाइदिनु अलिक मोमो लगाउँछु कम दिए कसलाई माग्छ खानु भइरहेको यहाँनिर हल्का यो चाहिँ खासमा आलु मोमोमा खाने अचार हो नि त कम्ती मैले रोटी बनाइराखेको हुन्छु नि त मेमेले खान्छौँ यो चाहिँ आलु मोमो त है अब भयो मेमेले आलु मोमो मन पर्दैन त्यति साह्रो बुझे मन नपराउनु तर मोमो त डल्लै खाइदिन्छ है आलु मोमो खतरा एकछिन नल्याउनु तातो तातै खानुपर्छ सेलिएपछि मिठो हुँदैन भात खाएर अलिकति लेता छेउमा कति रुच रुच्छ तपाईँलाई बिस्तारै खानुहोस् न हामी खालि बुढो भएको खानुमा चाहिँ खानुमा बुढो भएको मेमै यङै छ अहिले खानुमा अनयुजल खानु छ नि त एकपल्ट खाएको भन्ने अब एक्स्ट्रा यति खाने मुखमुख गरेर कहाँ फर्स्टमा 50वटा घटाएर 40 आपाले 70वटा खान्छ मैले बनाएको सधैँकोमा यो त साह्रै पर्छ यो त साह्रो पर्दछ हौ ठुल्ठुलो 8वटा यत्रो भएको छ नि त यही मोमो कतिलो नि हौ यो बजारको मोमो 3टा हुन्छ बजारको 3टा बजारको मोमो एउटाले 3टा हुन्छ साइडले पाउ 3टा हुन्छ साइडले बनाएको त 5वटा हुन्छ यो मोमोको यत्रो बनाउँदो रहेछ साइडले मोमो भगवान एकदिन बनाइदिएको कि चिकनको कमर्सियल त्यति साह्रो खान्छ ल्याउनु त एक मगटा अब चाहिँ यो लगिकन जानु यो लगिकन जानु गोले खान्छ अब चाहिँ मेमे छ त दिन्छ उसले खान्छ भन्छ आहा उहाँ छ त ऊ पक्रिने ऊ ग्रे छ ब्लू छ त्यो भित्र ती छ भित्रै छ त्यहाँ यतापट्टि सानो ऱ्याक छ नि रातो तातो खान्छु 2टा भयो अब चाहिँ को खाएको जस्तो लाग्यो मलाई त्यो ढकनी लगाइहाल्नुहोस् हाल्नु न त खानु न मजाले के लौ मैले पो सेलाउनु मैले पो सेलाइदिनु जस्तै अलिक सेलायो भन्दैछ निकालिदिँदैछु आमाको भोइस त फाट्छ होला है स्पिकरमा के अरे तपाईँको भोइस त फाट्छ होला स्पिकरमा होला नि है साँच्ची नै नर्मल बोल्दा फाट्छ त्यसरी मलाई स्पिकर नदिएको भए हुन्थ्यो तैँले नर्मल बोल्दा त फाट्छ मेरो अलिक खानुहोस् अहिलेको हाँसेको त कन्फर्म फाट्यो कतिवटा भयो 4टा आम्मा अब अलिक सानो पार्नु त ग्यास घरर बाहिर निस्किन्छ त्यो भात अब त मलाई बिट गरेको भात खाएर पनि बिट गरेको मलाई त मोमो छ नि त ल मलाई पनि भयो अब चाहिँ
मेमीले खान्छ नि मैले त्यसै कहाँ उसलाई भात खाऊ भनेको एकल होला के अरे एकल होला मोमो खाने एक्लै बनाइदियो न मेमीले कतिवटा खाँदो रहेछ काउन्ट गर्दै एक दिन हुन्छ त त्यसो गर्दा यो मेरोमा खाएकै राम्रो नि अन्त खाएको त राम्रो हामी त लो फिगर मेन्टेन अब हामी मोम के के को फिगर मेन्टेन कोही भरे त फिगर मेन्टेन गर्नु पर्छ त्यही त हामी त मेन्टेन गर्नु छ नि हौ मोटिनु भएन हामी त मोटिनु भने के हैन खाइदियो जिउ मेन्टेन गर्नु छ नि जतिसम्म चाहिँ बडीमा पस्छ हैन भन्दा खानु भएन नि अझै रुन्छ लाइदेऊ यहाँ स्प्राइट ग्लास चाहिँ नै मलाई पनि हेट त्यसबाट खानु होइन होस् यत्रो ठुलोमा त कसरी चाहिँ खानु अक्तङ गरेर यतिका ऊ चाहिँ एक्लै के हुन्छ आफै लड्ला जस्तो गर्दैछ भयो हो बुढो मान्छेले खाँदैन स्प्राइटहरू यति बेला त्यो पनि हुँदैन मेरो मकली आउँछ कुन चाहिँ हो यो पिङ्क स्प्राइट पनि पो खाइदिन्छ त मेमेले त होइन जति खायो त्यो उयो गर्नु हुँदैन त्यो यो खाऊ त्यो नखाऊ भनिरहनु हुँदैन आलु छ खैन नि आलु त सक्यो नि अलिकति हालिदिउँ हाल मेरो भएन म त 5 बजे चिसो पानीले नुहाएर हुन्छ कुनै किन चिसो पानीले नुहाएको राम्रो के गरिदिन्छ कुनै है यस्तो विन्टरमा त ननुहाउनु अब खोइ अब साइन्टिफिकले त डक्टरले त नहुँ भन्छ बिहान रिल्स आउँछ नि के फुर्के लाउनु कक्रका देखाएको मात्रै होइन साइन्टिफिकली डक्टरले चाहिँ नहुँ भन्छ बिहान नै उठेर चाहिँ चिसो पानीले एकपल्ट चाहिँ अब कहाँ मेमेको एज हो त हौ अब डक्टरले भन्छ अब सबैले नुहाउनु भन्छ राम्रो हो भन्छ दिउँ सक्दिनँ म बिहान अधरातमै जति छिटो गिटारबाट पानी तताएर नहुनु नि हो क्या हुन्छ कुरा उठ्नु बित्तिकै सिधै गिजर अन गर्यो भने भयो एकैछिनमा तातिहाल्छ तपाईँ यता र उता लुगा रेडी पार्दा ओर्दा त तातिहाल्छ त चेन सुतिरहेको हुन्छ उठाउनु 5:30 बजी डिस्टर्ब गरिदिएको तर तल पनि म त त्यसको म्यामले 5 बजी फोन गर्छ त्यसलाई तपाईँ बस्दिनँ जस्तो त्यस्तो न तल त अलिक तातै हो नि त यो त म यहाँ त कहाँ हो ला भन्दा भन्दा पनि 11वटा खाएँ त अब म त खानै सकिनँ यति पनि कस्तो साह्रो पो लाग्यो त डरलाग्दो बेनिफिट छ त डक्टरले नहुँ भन्छ अचम्म अब हामी चाहिँ सक्दैन कि नहुनु अस्ति कालिम्पोङ जाने बेलामा त 4 बजी नुहाउँदै थिएँ मैले तर म पनि चिसो नै नुहाउँछु नुहाउनु चाहिँ चिसो दामी हो नि त भयो खानु सक्दिनँ म ए मोमोले दिउँ तपाईँले खायो भने म त खानु म चाहिँ हात उठाएको कहाँ हो 11वटा खाएँ त्रो मोमो त्रो टाइपो भन्दा अलिकति सानो मात्रै Together, these stimulate what's known as your sympathetic nervous system, or your fight or flight response. This is what makes you panic and feel as if you need to escape or yell during the cold exposure. Now, the cold not only elevates these levels during the बेनिफिट छ त but it keeps them elevated for an एउटा extended छैन period नेगेटिभ इम्प्याक्ट afterwards. Anywhere from 30 minutes to several hours, depending on how cold the water was and how long you were in it. The benefit जहाँ सर्च गर्दा पनि हुन्छ कोल्ड सर चाहिँ focus. Similar to the feeling you get after going for a run or doing a workout. Coffee actually works in a similar way by activating the sympathetic nervous system. It's why many people find they no longer need to rely on coffee in the त्यो morning. भाँडा मलाई डबल गर्नै प्रयोग झुट एकपल्ट लाएर पखालेर फेरि अर्कोपल्ट अन्त मात्रै हुन्छ The temperature of the water needs to be cold enough. One study compared cold water immersion अब त 60 degrees Fahrenheit. It found a खादिनँ significant increase ए उसले खान्छ अरे norepinephrine in the 60-degree group apa खाने compared to the others. Now, I measured a couple of showers खान्छ उसले खान्छ logged in at about 50 degrees Fahrenheit. I am from Canada, so the water is खानु म खान्दिनँ उसले भयो around that level. But the hell if it's cold enough to
हल्लिनु भएको छ नि यहाँ Research suggests यस्तो साह्रो आउ नल्याउनु भयो के भएको चाहिँ सङ पारिरहन्छ भयो हौ लौ छक्कै पर्छ यो राख्नुहोस् बिहान यो राख्नुहोस् हुन्छ अरे भयो कसले त खान्छ आम्बो अब त stay in the cold for long enough. Thing is, ल यो भयो मलाई the study I mentioned earlier, they sat in the cold water for an hour. I don't know about you, but I'm not planning to take hour-long showers every day. I did, however, find several studies showing benefits with ए ब्रान्डीको मारिदियो उयो 20 seconds of cold exposure. But भात in most cases, they use an ice bath instead of बेसी पकाउनु हुँदैन सर डुडी पारिसु खाऊ खान्न काट्टा अरे ऊ आफूले खान्छ अरे increase isn't significant by research. यत्रो मोमो बनाएको नि त बनाउनु आउँछ Very likely feel अब चाहिँ देखेपछि नि रिस हुन्छ नि त है you actually do, and probably you also know खाने this after. कत्रो कत्रो छैन मोमो But the key feeling that सिरियस भएर पो ठुलो बनाउँछ भन्दैछ त्यत्रो खाइसकेर मेमेलाई देख्दै उनी खाइदिएको खाएको दुख्दै आउँछ मैले त्यसै उसलाई भात दिन्छु अब भातमा यसले कहाँ खाएको खाएको थियो नि त उसलाई यो डल्लैले पनि खाल खाइदिने हौ भात खाऊ भनेको त्यसै कहाँ खाऊ भनेको हो तिमीहरू बाठे नभए पनि चाहिँ मेमेको डाइट मलाई याद छ since your body is trying to beat up, मलाई छाड्दियो नि त ब्यागबाट आएर थुप्रोलाई छाड्छ यो यो कम्पिटिसन चाहिँ आपाकोसँग खेल्नुपर्छ अरे नि साइलीको बुढा कि त उयोसँग पर के भन्छ उयोसँग होइन त्यस्तो खाने कम्पिटिसन ए हो त्यस्तो पऱ्यो त दामी छ दामी खान्छ अरे अन्त उयोले के भन्छ साइलीले 20वटा अन्डा कि उसिनेर 20वटा कि कतिवटा त अन्डा त खाएको छ अरे त्यस्तो हुन्छ नि खान्छ अरे अझै कुनै कतिवटा ट्राई गर्छु भन्दै थियो मलाई त साँच्ची नै राम्रो भनेको खाइदिन्छ अरे साइली आङीसँग गर्नु नि साइली आङीले चाहिँ अन्डा ट्राई गरेको अरे हो सक्छु कि सक्दिनँ भने 20वटा त ट्राई गरेको अरे हो अब कुनै कति बढाउँछु भन्दै थियो अझै खायो अरे कम्पिटिसनहरू खेल्दैछ घरमै होइन कम्पिटिसन खेलेको होइन धेरै आफै खान्छु यो चाहिँ सक्छु कि सक्दिनँ भनेर ट्राई गरेको अरे आफै 20वटा अन्डाले त अन्त सिरियस हुन्छ नि आम्मा 20वटा अन्डा खाएर रानीसँगै खान्छ अरे अन्त कस्तो त हुन्छ रानीसँगै 20वटा अन्डा खान्छ त भात त तपाईँले फ्याँकेछ ब्रान्डीलाई त्यही दिन्छु ल त्यो भोलिदेखि त्यही दिँदा भइहाल्छ दामी हो नि यो मान्छेले झन् दामी भन्छ बेनिफिट अफ you actually are increasing your metabolism and body heat. So a lot of people take a cold shower or get into an ice bath early in the day because you get that shot of adrenaline and cortisol. You also get the release of a neuromodulator dopamine, which this is incredible. There's a paper published in the European Journal of Physiology that showed that there's a 2.5x ल म उठ्छु विकास जाऊ नि यहाँ dopamine release. Very मोमो खाने ल आउनु कस्तो म उठिदिएको तपाईँलाई दिएको ल अब खोजिनु माइक मेरो उयो के माइक हो ए लाला लु मेमेलाई पनि दिएको भन्दैछु माइक चाहिँ भयो आपालाई अब भयो लु बुदिन छै दिउँसो भात त अझै खान्छ सोध्नुपर्छ र त मैले भन्दैछु त म त्यस्तो कहाँ भनेको सोध्नुपर्छ त कम्ती नै खान्छ आयो सार्दैन आप्पाले मोमो सार्दिँदैछ मोमो सेलले खान्छ अरे हौ दुईजनाले तातो खाँदैन रहेछ फेरि मोमो मुकबाङ खानु लाउनु यो एउटा स्पिकरसँग खाइदिनु न लाउनु न सिगान तान्दै खानु मेरो फेरि अर्कोमा आइदिएको आप्पामा आइदिएको कन्टिन्यू हालिदिँदैछ त्यहाँबाट आपाले मलाई त जुत्ता गर्छ नि त हेर्नु
लास्ट म खाएँ म पो कमजोर छु त्यो आपा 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 छोरा ग्रुपमा त अन्त म कमजोर छु त्यहाँ त लु हालेर खानु क्या भन्छ अरूले क्या त्यो मुकबाङमा चिना टाइपले खाएको देखेर मैले देखेको त सेम छेउमा राखेर खानु न क्या दामी आउँछ साउन्ड चिना टाइपले खान्छ नि मान्छेले क्या अरू त्यसो क्या उसमा के अरे मुकबाङमा मुखमा उयो त्यसो खाएको यो लाइनमा त म मात्रै त्यस्तो कम्ती खाने नसकेर नखाएको त जान मुकबाङ यसो आँची नै खाइरहेको ब्लक गर्दैछ नि उयोलाई सासलाई यता पनि खाइदिएको खाइदिएर म खालि हेर्ने पनि छु त मुखबाङ गर्ने त प्रयोगको ब्लक चलाइदिनु मात्रै खाइदिएको मैले यो खालको स्टाइलले बाबाको मिठो आउनु पर्यो नि त सरेक तपाईँको भएको छैन त भाइ छेउमा गएर हात दुखे यसरी हेऱ्यो मुखमा यसो खानु छ मुखबाङ यताबाट बोसो चुहाउँदा आज बोसो चुको छैन माने रहेछ हौ कतिवटा खानुभयो मेमेले आमा ड्याम्मै भएन लाग्दो देख्छ होला मलाई काट्थेँ अन्त म यसो खाँदिनँ मुखमा अरूले यसै खाएकै आम्बो अचार खाइदिएको नि मुखमा खाएकै छ देख्दा त चिना देख्दा है 40 आपाले तुलाउने छ यो मोमो बुझे मैले होइन यसको मुखबाङ चलाइदिनु खोजेको मुखबाङ चलाउनु खोजेको अरे नि हालिदिन्छु अगाडि होला भएको 4टा उब्रेछ है भयो म चाहिँ भात कति खायो अन्त 4टा खानु पैसाले के दिएर एकैचोटि 4टा खाइदिनु न मङ्गल लु त्यो चल्छ त आम्बो एकैचोटि 4टा दुईटा अटर ठुला दुईटा काम हुन्छ दुईटा खाइदिएको न एकैचोटि अत्र मोमो छेउमा हाल्नु न माइक अलिकति उयोहरूलाई अङ्ग हाल्नु अरूले त यस्तो छैन नि जस्ट होइन आज खाइदियो छिर्दैन नि हौ छिर्दैन छिर्छ अघि छिर्दैन मोमो त यत्रो कहिले छिरा त एकपल्ट छिर्छ मेरो त मसल मोमो बहुत टाइममै भइरहेको छु नि त म त मोमो त गति नि डरै लाग्दो अघि जस्ट जाने मुखबाङ खाइदिएको होइन आम्मा 8 पनि के गर्नु आँटेको छैन त कसरी खान्छ हौ यस्तो बेसी दिउँसो त खान्छु मोमो राति चाहिँ खाँदिनँ राति चाहिँ सुत्नुपर्छ कि बेसी खानु न बेसी नखाने कुरा गर्छ नै होइन फेरि अफ छ अलिकति अफ छ यो माइक हुने चाहिँ अब त्यो अरूले खाएको देखेर क्या यस्तो एक प्रकारको त्यो क्या सुँगुरको बोसहरू राखेर कुनै के राखेर है मुखबाङ त्यसरी हुन्छ खास त त्यसरी खानुपर्छ नि त एक दिन म खसीको मासु बनाएँ खस्सम खाइदिन्छ क्यामेराको क्या डरै लाग्दो एक प्रकारको त्यो खाँदा चाहिँ अरू दर्शक भ्युवर्सहरूले त होइन खाउँ होस् खानु न लु त्यो तिनटा पनि सानो अच्ची नभएसम्म पनि खाइदिन्छ आप्पा पनि ड्याम्मै भयो अब हेर्दै म त आँट पनि आएको छैन मलाई त्यो चलाउनु पनि आँटेको छ मोटिसकेँ म झन् अन्त खानु पनि एक्सर्साइज गर्नुपर्छ अब एक्सर्साइज गर्नुपर्छ हुँदैन
उयसमा दामी रहेछ हौ रुत्न छोडेन गान्तोकमा एउटा उयो रहेछ कि कुद्ने जग्गा दामी रहेछ म त सक्दैन होला हौ सबै साह्रो पऱ्यो बस दुइटा ल धन्यवाद है सबैजनालाई हेरिदिएकोमा लु भयो दुइटा चाहिँ उब्रियो मैले होइन यसरी खानु पर्यो नि अलिकति अनि मुखबाङ तर यसरी खान्छ हौ बिहान त खाइदिन्थ्यो खसीको मासुको क्या खसीको मासुको या त गोरुको टल्लो खाइदिनु पर्यो जसमा चाहिँ भ्युअर्सहरूलाई खाउँ लाग्ने खाउ लाग्ने खास त त्यसरी खान्छ नि मुखबाङमा बिस्तारै खाँदैन नि कहाँ त्यो नर्मली त्यो सधैँ यस्तो भात खाएको त के त्यो त गेम होइन नि त्यो तर म नर्मली राम्रै खान्छु नि अलिकति एक्स्ट्रा हुनु पऱ्यो नि त हुनु चाहिँ आमा यो के गर्ने यो मोमो दुईटा उबार्दै दुईजनाले मसले होइन भात नखाएको भए चाहिँ भात खाएको नि आमा खानु प्लेट दादा दुइटा ड्याम्मै भइरहेको छु सबलाई कम्पिटिसनहरू दिने खानु त खर्च खर्च खान्छ नि लु आजको मुखबाङ तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् कमेन्टी डाउन बिलो यसरी मुखबाङहरू गर्नु छ भने पनि कमेन्टी डाउन बिलो मुखबाङ चाहिँ म मुखबाङ जस्तो नै खान्छु भन्छ अरूले खै भन्नु त एट योभन्दा बेसी गयो पो मेरो त्यही कि तर छेउमा क्लोज उयो गरेर चाहिँ मजाले बुझे सोडम गर्दै खाने होइन दोकानतिर त आँखा लाग्दैन होटेलतिर त यत्रो हुन्छ त्यो होटेलमा दोकानको मोमोहरू त अल्छी छ नि मेमेलाई यत्रो मोमो त कहिले हुन्छ त्यस्तो त उयो देऊ न मलाई स्प्राइट 70-80 वटा खान्छ नि हुन्छ मोमो बेच्ने मालिकहरू पनि छक्कै पर्छ होला 70 वटा खाँदै मेमेले हुनु त सानो सानो त हुन्छ यत्रो त हुन्छ यो 3 खेप एउटालाई 3 खेप गर्दा मात्र त एउटा क्लोज होइन त्यो त एकै खेप त हो लु यसरी नै अब मुखबाङ बनाएर आउनु हो भने चाहिँ तपाईँले भन्नुहोस् आउने छौँ हामी मुखबाङसँग फेरि कसको रे खसीको मासु खसीको मासु खोज्ने हो के हो अब आमा यो हालिदिनु अङ्कलको मुखबाङ अङ्कलको डान्स दिउँसो भएकै खाइदिन्छु मजाले मेमेको म्याक्स हिट गऱ्यो भने त रड्डी छ नि मेमे नि डरलाग्दो खाइदिन्छ नि यहाँ मेरो छ ए छ लु बाई एभ्री वान थ्याङ्क यू सो मच फर वाचिङ डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल तातो पानी है स्टे असम बिन्दास एन्ड झकास टिल द नेक्स्ट भिडियो बाई बाई भाँडा धुनुपर्छ अब डरै लाग्दो छ भाँडा तातो पानी हालिदिनु त आमा भाँडामा